आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेलो किसान लिएर म सुबिना आज पनि एक अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ बिउ विज्ञान प्रविधि महाशाखाका वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण कुमार श्रेष्ठ हुनुहुन्छ, मिश्र हुनुहुन्छ। डाक्टर कृष्ण कुमार मिश्र हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ धान बालीको बारेमा रहेर कुराकानी गर्दैछौँ। धानको चाहिँ सिजन सुरु भइरहेको छ, असार लाग्दैछ। बर्खे धान कसरी लगाउन सकिन्छ, कसरी रोप्न सकिन्छ, यसको बियाड कसरी राख्न सकिन्छ, लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। तपाईँहरूले भने धानको विषयमा कुनै पनि जिज्ञासाहरू, समस्याहरू छन् भने, गुनासाहरू छन् भने राख्न सक्नुहुनेछ 01-55-30-222 हाम्रो स्टुडियोको नम्बर रहेको छ। तपाईँहरूको टिभीको स्क्रिनमा पनि यो नम्बर आइरहेको छ, तपाईँहरूले त्यहाँबाट पनि लेखेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँले फोन लगाउँदै गर्नुहोला, म पनि आजको अतिथिलाई स्वागत गर्दैछु। स्वागत छ डाक्टर साहब हजुरलाई कार्यक्रम हेलो किसानमा। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम सब ठिक छ। हामीले अघिल्लो हप्ता केही दिन अगाडि पनि धानकै विषयमा यहाँसँग कुराकानी गरेका थियौँ। यो चाहिँ सिजन धानको सुरु भइरहेको छ, त्यसैले हामीले चाहिँ डाक्टर साहबलाई फेरि पनि बोलाएका छौँ। जस्तो कि धानको विषयमा चाहिँ अब पहाडमा, तराईमा सबै ठाउँमा चाहिँ बर्खे धानको सुरुवात, रोपाइँ सुरु हुन थालिसकेको, कतिले बिउ राख्दै हुनुहुन्छ, कतै बियाड राख्दै हुनुहुन्छ भने कतै रोपाइँ सुरु भइसकेको छ। यो अवस्थामा चाहिँ पहिलो सर्वप्रथम चाहिँ यहाँलाई म क्वेसन गर्दैछु, जुन बिउ चाहिँ कस्तो हुनुपर्छ, खासमा बिउ भनेको चाहिँ के हो धानको? धन्यवाद। अब सबभन्दा पहिला त के हो भने, बिउ भनेको एउटा जीवित अन हो र हाम्रो घरमा भनौँ बिउ पनि हुन्छ, अन्न पनि हुन्छ। अन्न र बिउमा फरक के छ भन्नुहुन्छ भने, सबै बिउ अन्न हुनसक्छ तर सबै अन्न बिउ हुँदैन। बिउमा एउटा जीवित कुरो हुन्छ र बिउ मात्र, यदि राम्रो बिउ हामीले युज गर्न सक्यौँ भने, प्रयोगमा ल्याउन सक्यौँ भने, हाम्रो जुन धानको उत्पादन छ त्यो उत्पादन 5-20% बढाउन सकिन्छ भन्ने कुरो अनुसन्धानले देखाएको छ। अब यहाँ प्रश्न आउँछ, बिउ मात्र को परिवर्तन अथवा बिउ मात्र चेन्ज गर्यो भने, अरू कुरो सबै उही भएर पनि बिउ मात्र एउटा चेन्ज गर्यो भने 5-20% कसरी उत्पादन बढ्छ त? अब यसको मुख्य कारणहरू के हुन् भन्दाखेरि, पहिलो नम्बर कुरो के हो भने, जब हामीले शुद्ध बिउ, एउटा गुणस्तरीय बिउ यदि हामी युज गऱ्यौँ भने, प्रयोगमा ल्यायौँ भने, त्यसको उमार शक्ति धेरै हुन्छ। उमार शक्ति धेरै हुने बित्तिकै के हुन्छ भने, हामीले यदि छरुवा धान गराएको छ भने फेरि त्यसमा बिच बिचमा रोप्नु नपर्ने हुनसक्छ, धेरै उम्रन छ, त्यसले गर्दाखेरि के हुन्छ भने बिउको क्वान्टिटी कम लाग्छ, यतातिर फाइदा भयो भने। दोस्रोतर्फ यदि हामीले गुणस्तरीय बिउ युज गऱ्यौँ भने हामीलाई झारपातको समस्या पनि एकदमै कम हुन्छ, न्यून हुन्छ। तेस्रो कुरो, यदि गुणस्तरीय बिउ हामीले युज गऱ्यौँ भने, प्रयोगमा ल्यायौँ भने, त्यसमा रोग पनि कम लाग्छ। र चौथो कुरो, यदि गुणस्तरीय बिउ उत्पादन गर्ने बित्तिकै त्यसको पाक्ने एकैचोटि पाक्छ, त्यसको उत्पादन पनि गुणस्तरीय हुन्छ र जसले गर्दाखेरि त्यसको बजार भाउ पनि बढी पाइन्छ। यसकारण यदि अरू कुरो सबै सेम भए पनि बिउ मात्र हामीले अलिकति गुणस्तरीय बिउ युज गरिदियौँ भने, प्रयोगमा ल्याइदियौँ भने, हाम्रो आम्दनी अथवा 5-20% यत्तिकै पनि बढ्छ। जस्तो बिउ चाहिँ, गुणस्तरीय बिउ चाहिँ कस्तो हो त, कस्तो हुनुपर्छ त? अब गुणस्तरीय बिउ भन्ने बित्तिकै त्यसमा सबभन्दा पहिला त के भन्नुहुन्छ भने, त्यो बिउ गुणस्तरीय हो भन्नको लागि त्यसको उमार शक्ति राम्रो हुनु पर्यो र जातीयता शुद्ध हुनु पर्यो। जस्तै कि कहिलेकाहीँ के हुन्छ भने, एउटा जात भनेको हुन्छ, त्यो जाति शुद्ध हुँदैन। शुद्ध नभएपछि के हुन्छ भने, अब त्यसमा यदि मिक्स छ भने अथवा त्यो अर्कै जात छ भने हामीले चाहेको जस्तो उत्पादन लिन सक्दैनौँ। यसकारण जातीयता शुद्ध जातिको हुनु पर्यो अथवा हामीले खोजेको जातको शुद्ध बिउ हुनु पर्यो, उमार शक्ति बढी हुनु पर्यो, झारपातको बिउ त्यसमा मिसिएको हुनु हुँदैन, रोगी बिउ हुनु भएन र
एउटा बिउको अरु जुन स्ट्यान्डर्डहरु तोकिएको छ, जस्तै कि त्यसमा अब बेजातको हुनु भएन, त्यस्तै लगायतको अरु कुराहरु पनि भयो भने हामीलाई जस्तो कि डाक्टर साहब हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ हाम्रो गाउँघरमा अथवा नेपालको उमा हेर्ने हो भने किसानले अझै पनि आफ्नै पुरानै धानको बिउहरू चाहिँ बिउ राख्ने अनि त्यसलाई रोप्ने गर्ने गर्नुहुन्छ कि नयाँ बिउको धान चाहिँ पसलबाट किनेर अथवा कतै पनि किनेर रोपेको पाइँदैन, त्योमा चाहिँ आफ्नो पुरानो धानको बिउ जुन लोकल धानको बिउ भनौँ त्यो धानको बिउ चाहिँ कसरी छनौट गर्ने किसानले, कसरी अब राख्ने सिजन आइरहेको छ बिउ होइन, लोकल धानको बिउलाई चाहिँ कसरी चाहिँ बढी उत्पादन कम उत्पादन हुने गर्दछ लोकल धानको बिउ त्यसलाई चाहिँ बढी उत्पादन गर्नलाई चाहिँ कसरी बिउ राख्ने होला, यो बिउ राख्ने सिजन सुरु हुँदैछ लोकल धानलाई. अब यसो हो, यहाँले सोध्नुभएको हामीले लोकल धानको आफ्नै खेतबाट कसरी बिउ निकाल्ने भन्नुभयो होइन, जस्तो कि अहिले जुन अरू बाहिरबाट आउने हाइब्रिड धानहरूले चाहिँ लोकल धानलाई चाहिँ विस्थापित गराइरहेको अवस्था छ, योमा चाहिँ कसरी लोकल धानबाट पनि त उत्पादन आउन सक्छ नि होइन. अब यसो हो, मैले बुझेँ हजुरको क्वेसन. अब यो लोकल धानको बिउ यदि अब के छ भन्नुहुन्छ भने कृषि अनुसन्धान परिषदले अथवा विभिन्न किसिमको बिउ बिजन कम्पनीहरूले अथवा बिउ उत्पादन गर्ने सहकारीहरूले खास गरेर नेपाल सरकारले उन्मोचन गरेका जातका बिउहरू मात्र उत्पादन गर्छन्. अब यहाँको प्रश्न के आयो भने यदि लोकल धान हो भने लोकल धानको बिउ हामी कसरी, अब लोकल धानको कस्तो छ भन्नुहुन्छ भने केही गुणहरू छन् ठिक छ, त्यसको उत्पादन कम होला, तर त्यो धानमा हामी यहाँ लगाउने थुप्रै लोकल जातहरू छन् जुन धान जातहरूमा अब उत्पादन कम भए पनि त्यसमा रोग किरा कम लाग्ने, खानामा मिठो हुने, त्यस्तै गरेर अब खाना मिठो हुने अनि त्यो प्रतिकूल हावा पानी पनि सहन सक्ने गुणका धानहरू हाम्रो नेपालमा पनि प्रशस्तै पाइन्छ र किसानहरूले त्यही कारणले मिठो भएको कारणले गर्दाखेरि त्यो धान हामीले जति पनि उन्नत जात दिए पनि कहिलेकाहीँ विस्थापित गर्न गाह्रो हुन्छ. अब यस्तो अवस्थामा यदि त्यस्तो धानको बिउ हामीले कहीँ किन्न पाउँदैनौँ, अब त्यस्तोमा के गर्ने त जुन यहाँको प्रश्न छ, त्यसको लागि के गर्न सकिन्छ भने किसानले आफ्नो खेतमा जब जुन बेला धान काट्ने बेला हुन्छन् त्यो बेला जुन किसानले खोजेको जुन जात छ अथवा जुन लोकल छ त्यसलाई एक किसिमको अथवा ठुल्ठुलो बालाहरू आफैले सेलेक्सन गर्ने अनि त्यो बालाहरूलाई एकै नासका ठुल्ठुलो बालाहरू एक ठाउँमा राख्ने अनि त्यसलाई हामीले बिउ बनाउन सक्छौँ. यसरी गर्यो भने त्यो लोकलमा पनि एक नासको शुद्ध बिउ आउन सक्छ. जस्तो कि डाक्टर साहब रोप्दाखेरि नै यो बिउ हो भनेर छुट्टै रोप्नु पर्दैन, बिउको लागि भनेर चाहिँ छुट्टै रोप्नु पर्छ कि पर्दैन? बिउको लागि रोप्दाखेरि छुट्टै रोप्नुपर्छ, बिउ र हाम्रो खाद्यान्नको लागि जुन धानको रोपाइ हुन्छ त्यो फरक किसिमको हुन्छ, किनभने त्यसको यसमा धेरै फरक छ. जस्तो यो जुन फरक तरिकाले किसानहरूले चाहिँ बिउको लागि भनेर छुट्टै रोपेको पाइन्छ कि पाइँदैन? अब किसानले त कुनै कुनै अब अलिकति प्रगतिशील किसानहरू रोप्नुहुन्छ, तर के भने थुप्रै बिउ उत्पादन गर्ने संस्थाहरू छन्, बिउ बिजन कम्पनी छन् अथवा नार्कमै पनि थुप्रै अब अनुसन्धान केन्द्रहरूमा पनि बिउ उत्पादन हुन्छ. हामीले त्यसलाई बिउ उत्पादन गर्दाखेरि धेरै कुराहरू विचार गरेर गर्छौँ र त्यो खाद्यान्न उत्पादन र बिउ उत्पादनमा धेरै फरकहरू छन्. हामीले सुरुदेखि नै बिउ उत्पादन गर्ने हो भने त्यसको छुट्टै तरिका हुन्छ भने खाद्यान्नको पनि छुट्टै तरिका हुनसक्छ, केही थुप्रै कुराहरू फरक हुन्छ. जस्तै अब म यहाँलाई बिउ उत्पादनकै कुरा गर्दाखेरि हामीले सुरुमा बिउ उत्पादन गर्ने हो भने हामीले पहिला नम्बर कुरो त के हो भने ठाउँको सेलेक्सन गर्नु पर्यो, जग्गाको सेलेक्सन गर्नु पर्यो. ठाउँको सेलेक्सन बिउको लागि, बिउको लागि किनभने अब जग्गाको सेलेक्सनमा जस्तै उदाहरणको लागि भनौँ, हामीले यदि खाद्यान्नको लागि हो भने हामी ब्याड बनाउँदाखेरि त्यसलाई जस्तै नर्मल तरिकाले अब हामीले बनाउँछौँ बेड, त्यसमा बिउ राखिदिन्छौँ. तर के भने यदि बिउको लागि हो भने त्यो बेडमा अघिल्लो वर्ष त्यही जातको बिउ लगाएको हुनुपर्छ अथवा धानको बिउ राखिएको हुनु हुँदैन. किन भन्नुहुन्छ भने यदि अघिल्लो वर्ष हामीले राख्ने बेडमा यदि अर्कै जात लगाएको रहेछ भने हामीले बिउ राख्दाखेरि त्यहीँबाट मिक्स सुरु हुनसक्छ. यसकारण बिउको लागि हामीले सुरुवात गर्दाखेरि त्यहाँबाट सुरु गर्नु पर्यो. त्यस्तै गरेर अब जुन जात
जातको छनौट गर्नुपर्यो। अब जातको छनौटमा के हुन्छ भन्नुहुन्छ भने, हाम्रो जुन ठाउँमा हामीले धान खेती गर्न खोजेका छौँ अथवा जुन ठाउँमा हामी धानको बिउ उत्पादन गर्दैछौँ त्यो ठाउँमा कुन कुन जात हुनसक्छ, किनभने हावापानी सुहाउँदो यदि भएन भने हामीले त्यो बिउ हामीले चाहेको जति उत्पादन चाहेको जस्तो गुणस्तर भएको र चाहेको जस्तो मात्रा क्वान्टिटी हामी उत्पादन गर्न सक्दैनौँ। यस कारण पहिलो नम्बर कुरो त हामीले हाम्रो कुन हावापानी, जस्तै पहाडको छ कि तराई छ कि, तराईमा पनि पूर्वी तराई पश्चिमी तराई, किनभने अलग अलग ठाउँको लागि अलग अलग जात उत्पादन हुन्छ, सबै जात सबै ठाउँमा ठिक हुँदैन। जस्तै पहाडमा हुने जात तराईमा हुँदैन, तराईमा हुने जात पहाडमा हुँदैन, कहिले काहीँ के हुन्छ भने इभन पूर्वी तराईमा हुने धान पश्चिमी तराईमा नहुनसक्छ। यसकारण नेपाल सरकारले हरेक ठाउँको लागि यो जात यो ठाउँको लागि ठिक छ त्यो अनुसन्धान गरिसकेको हुनाले त्यो आफ्नो ठाउँ अनुसारको जात पहिला सेलेक्सन गर्नु पर्यो। र जात सेलेक्सन गर्दाखेरि एउटा त ठाउँ अनुसारको हुनु पर्यो भने अर्को के भने बढी उत्पादन दिनु हुनु पर्यो, किसानले चाहेको गुणस्तर खाले हुनु पर्यो। जस्तै कि भनौँ, कुनै किसानलाई अब मसिनो धान मनपर्छ अथवा त्यसमा बासनादार धान चाहियो भने त्यो अनुसारको धान लगाउनु पर्यो। त्यस्तै गरेर अब बढी फल्ने रोग किरा कम लाग्नेदेखि लिएर अब किसानको आफ्नो जुन एउटा बाली लगाउने जुन प्रणाली छ त्यो प्रणालीमा फिट हुनु पर्यो। जस्तै कि धेरै ढिलो धान लगायो भने के हुन्छ भने पछि गहुँमा प्रभाव पार्न सक्छ। यसकारण सबै कुरो विचार गरेर किसानको आफ्नो आर्थिक सामाजिकदेखि लिएर भौगोलिक सबै स्थिति विचार गरेर जातको छनौट गर्नुपर्छ। दर्शकबिन, आज हामीले कार्यक्रममा चाहिँ धानको प्रविधिको कुराहरू यहाँलाई दिइरहेका छौँ। यतिखेर यहाँले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, यहाँले धान सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने आजको अतिथिसँग राख्न सक्नुहुनेछ। यहाँहरूले चाहिँ कस्तो ठाउँमा कस्तो धान रोप्ने, कस्तो हावापानीमा रोप्ने, कस्तो धानको चाहिँ रोप्दाखेरि धेरै उत्पादन लिन सकिन्छ लगायतका विषयमा, कुनै पनि धानका विषयमा कुनै पनि जिज्ञासा छन् भने आजको अतिथिसँग राख्न सक्नुहुनेछ। तपाईँहरूको टिभीको स्क्रिनमा हाम्रो स्टुडियोको नम्बर आइरहेको छ, त्यही पनि मैले भन्दैछु, 0155320222 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यहाँले फोन लगाउनुहोला र आफ्नो जिज्ञासाहरू राख्नुहोला। यहाँहरूलाई पक्कै पनि धान रोप्ने बेलामा चाहिँ केही सघाउ पुग्नेछ भन्ने मलाई पनि लाग्दैछ। यहाँले फोन लगाउँदै गर्नुहोला। जस्तो डाक्टर साहब, हामी अहिले बिहारको कुरातिर जाउँ, जुन धानको चाहिँ बिउ राख्ने सिजन भइरहेको छ, योमा चाहिँ बिउ राख्दाखेरि बिहारको सेलेक्सन अथवा त्यो बिउ राख्ने ठाउँको चाहिँ कसरी छनौट गर्ने किसानले? अब यसमा के छ भन्नुहुन्छ भने, ब्याट भन्ने बित्तिकै हाम्रो देशमा धुले ब्याट र हिले ब्याट दुई किसिमको ब्याट राख्ने चलन हुन्छ। अब धुले ब्याट हिले ब्याट, धुले ब्याट बनाउँदाखेरि हामीले पहिलो नम्बर काम के गर्नु पर्यो भने, अघि पनि भने, त्यो ब्याडमा त्यही जातको बिउ अघिल्लो वर्ष लगाएको हुनुपर्छ अथवा धानको बिउ राखेकै हुनु हुँदैन। र त्यो सेलेक्सन गरिसकेपछि हामीले एक मिटरदेखि डेढ मिटर चौडा र आफ्नो जग्गाको उपलब्धता अनुसारको लम्बाइ र 15 सेन्टिमिटर उचाइ हामीले ब्याड बनाउनु पर्यो। र त्यो ब्याडमा बनाइसकेपछि हामीले 1 स्क्वायर मिटरमा 80 देखि 100 ग्राम बिउ हामीले राख्नुपर्छ। अब 80 ग्राम कस्तोलाई हो, 100 ग्राम कस्तो हो भने, यदि मसिनो बिउ छ भने 80 ग्राम 1 स्क्वायर मिटरको लागि, यदि मोटो धान हो भने त्यसलाई हामीले 100 ग्राम राख्नु पर्यो। अब यहाँनिर अर्को कुरो म यहाँलाई जोड दिइहालौँ, यो भनेको त हाम्रो नर्मल केसमा भयो, तर यदि हामीले खेती गर्ने अथवा धानको बिउ उत्पादन गर्ने यदि बाढीग्रस्त क्षेत्र छ भने त्यसको लागि यदि बेड राख्नु हो भने त्यसको अलिकति फरक छ। त्यो फरक के छ भन्नुहुन्छ भने, हामीले यदि बाढीग्रस्त क्षेत्रको लागि ब्याड राख्ने हो भने त्यसलाई हामीले धुले ब्याडमा राख्नु हुँदैन, हिले ब्याडमा राख्नु पर्यो। र हिले ब्याडमा राख्दाखेरि पनि त्यसको जुन अघि मैले भने 1 स्क्वायर मिटरमा 80 देखि 100 ग्राम बिउ जुन भन्यो भने, यस्तोमा के हुन्छ भने 50 देखि 75 ग्राम मात्र बिउ हाल्नुपर्छ। यदि बाढीग्रस्त क्षेत्रमा यदि हामी धानको बिउ उत्पादन गर्दैछौँ भने र त्यसको लागि ब्याड राख्दैछौँ भने, हामीले धुले ब्याडमा नराखिकन हिले ब्याडमा राख्नु पर्यो र त्यसको 1 स्क्वायर मिटरमा बिउको मात्रा भनेको 50 देखि 75 ग्राम हुनु पर्यो। अब यो किन त के हुन्छ भने, अब यो बाढीग्रस्त क्षेत्र छ भने त्यसलाई हामीले रोप्नुभन्दा पहिला नै त्यो ब्याडको जुन छ त्यसलाई अलिकति बलियो किसिमको ब्याड उत्पादन गर्नु पर्यो।
जसले गर्दाखेरि यदि कम बिउ राख्यो भने त्यसले अलिकति फराकिलो ठाउँ पाउँछ, अलिकति बलियो हुन्छ। अब त्यसपछि गएर अझै ब्याडकै कुरा गर्दाखेरि हामी अब हिले ब्याड राख्ने हो भने ब्याड राख्नुभन्दा पहिला हामीले धानलाई भिजाउनु पर्यो र धानलाई कति दिन अथवा कति घन्टा भिजाउने त यो केमा भर पर्छ भन्नुहुन्छ भने हामीले भिजाएको ठाउँमा तापक्रम कति छ। जस्तै यदि 10 डिग्री सेन्टिग्रेड तापक्रम छ, जस्तै कि हाम्रो हुम्ला जुम्लातिर चिसो हावापानीमा त्यस्तो छ भने त्यो ठाउँमा हामीले 5 दिन 7 दिनसम्म भिजाउनु पर्ने हुन्छ। अब जस्तै कि 27 डिग्री 28 डिग्री सेन्टिग्रेड तापक्रम छ भने त्यसलाई हामीले 24 घन्टा, जस्तै कि अहिले यो काठमाडौँमा हामीले 24 घन्टासम्म भिजाए हुन्छ। तराईमा गर्मी छ भने हामीले 24 पनि राख्नु पर्ने, 18 घन्टा 12 घन्टा भिजाए पनि पुग्छ। किनभने कति घन्टा भिजाउने भन्ने कुरो केमा भने त्यो ठाउँको तापक्रममा भर पर्ने हो। र त्यसरी भिजाइसकेपछि त्यो धानलाई हामीले प्लास्टिकमा अथवा बोरामा 1-2 दिन त्यसलाई छोपेर राख्ने, अनि त्यसबारे के हुन्छ उम्रन थालेपछि अनि हामीले हिले बेडमा लगेर त्यसलाई छर्ने हो। यसरी हामीले ब्याड तयारीदेखिले बिउ छर्न सक्छौँ। बिउ छर्ने बेलासम्म चाहिँ उमारेर चाहिँ हिले ब्याडमा चाहिँ छर्न सकिन्छ। यो किसानहरूले यो अप्नाए छन् त, यो प्रविधि यसरी नै गर्छन् त? अब धेरै ठाउँमा, जस्तै कि मैले जुम्लामा गएँ, जुम्लामा मान्छेले इभेन किसानहरूले के गर्नुहुन्छ भने अब त्यहाँ त टेम्परेचर कम हुन्छ, त्यहाँ त चैतमै ब्याड राख्ने चलन छ भने उहाँहरूले पानीमा भिजाएर इभेन तापक्रम कम हुन्छ भने अङ्गनाकै छेउमा राख्नुहुन्छ। र यसरी के हुन्छ भन्नुहुन्छ भने गर्दाखेरि तपाईँले पानी भिजाएर छर्दाखेरि उमारेर गर्दाखेरि 2-4 दिन 5 दिन 10 दिन 4-5 दिन जति के हुन्छ भने धानको छिटो पाक्छ। किनभने त्यो ब्याडमा गएपछि त्यहाँको पानी सोसेर उड्न थालेपछि अलिक टाइम लाग्न सक्छ, एउटा कुरो। अर्को कुरो के हुन्छ भन्नुहुन्छ भने धुले ब्याडमा यदि चिस्यान कम छ भने उम्रन पनि गाह्रो हुन्छ। यो धुले ब्याड र हिले ब्याड दुइटैमा चाहिँ यो जुन भिसाएर राख्यौँ भने राम्रो हुन्छ, राम्रो दुइटैमा। कार्यक्रममा यतिखेर व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि हामी यहाँहरूको थुप्रै जिज्ञासा अनि समस्याहरू लिग्नेछौँ। आज हामीसँग धान विज्ञ हुनुहुन्छ वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण कुमार मिश्र हुनुहुन्छ। यहाँहरूले फोन लगाउन सक्नुहुनेछ, तर अहिले भने व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि हामी आउनेछौँ, तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। आज हामीसँग वरिष्ठ वैज्ञानिक हुनुहुन्छ, बिउ विज्ञान प्रविधि महाशाखाबाट डाक्टर कृष्ण कुमार मिश्र हुनुहुन्छ। यहाँहरूले धान सम्बन्धीको कुनै पनि जिज्ञासाहरू समस्याहरू छन् भने राख्न सक्नुहुनेछ। 0155-32-22 रहेको छ। यतिखेर धानको सिजन हुँदैछ, धानको बिउ राख्दै हुनुहुन्छ, बियाड तयार गर्दै हुनुहुन्छ भने यहाँलाई धान धेरै उत्पादन गर्नु छ भने अथवा कुनै पनि जिज्ञासा छन् भने आजको अतिथिसँग राख्न सक्नुहुनेछ। फटाफट फोन लगाइहाल्नुहोला यहाँहरूको जिज्ञासाको लागि, सम्बोधन गर्नको लागि आज हामीसँग विशेष अतिथि हुनुहुन्छ, फोन लगाउँदै गर्नुहोला। डाक्टर साहब, आज हामी चाहिँ धानकै विषयमा रहेर कुराकानी गर्दैछौँ होइन, जुन चाहिँ अघि पनि हामीले कुराकानी गर्दैथ्यौँ कि बियाडको बारेमा कुराकानी गर्दैथ्यौँ। योभन्दा अघिल्लो हप्ता चाहिँ हामीले चाहिँ यो बाढी सहन सक्ने धानको बारेमा, बिउको छनौटको बारेमा कुराकानी गर्दैछौँ। धेरै बिउहरू आएका छन्, किसानहरूले पनि प्रयोग गरिरहेछन्, धेरै नयाँ नयाँ बिउको जातहरू आइरहेछन्। यतिखेर हामीसँग कोही फोन सम्पर्कमा आउनु भएको छ, हामी फोन लिइहालौँ। हजुर नमस्ते। नमस्ते। हेलो हजुर नमस्ते। हजुर नमस्ते। म उदयपुरबाट हुमना पोखेर। के छ हजुरको जिज्ञासा राख्न सक्नुहुन्छ? आज हामीसँग वरिष्ठ वैज्ञानिक हुनुहुन्छ डाक्टर कृष्ण कुमार मिश्र, यहाँले धान सम्बन्धी कुनै पनि जिज्ञासा राख्न सक्नुहुन्छ है त। डाक्टर साहब नमस्ते। नमस्ते डाक्टर साहब। यो एउटा आज दिउँसो छलफल भयो एउटा कुरो, यो टिस्यु कल्चर प्रविधिको बारेमा छलफल भयो। हजुर यो चाहिँ के टिस्यु कल्चर भनेको फलफुलमा मात्रै प्रयोग हुने हो कि धानमा पनि हुने हो कि धान मकै केमा हुने हो भनेर बुझ्न खोजेको डाक्टर साहब। अब यो टिस्यु कल्चर भन्ने कुरो
धेरै कुरामा प्रयोग हुन्छ। अब टिस्यु भनेको कुरो सेल भनौँ नि, अब सेलभन्दा माथिल्लो कुरो हो, अब प्रयोग त गर्न सकिन्छ, तर खास गरेर हाम्रो देशमा हामीले यो फलफुलमा धेरै जसो गर्छौँ, धानमा अहिलेसम्म हामीले नेपालमा गरेका छैनौँ। र यो खास गरेर जुन कुराले छिटै हामीले धेरै मात्रामा यदि गर्नु पर्यो भने टिस्यु कल्चरबाट गर्ने गर्छौँ, र यो धानमा मा हामीले प्रयोग गरेका छैनौँ। अरू भनौँ नि खाद्यान्न बालीमा कुनै पनि हामी टिस्यु कल्चर अहिले प्रयोग गरेको छैनौँ, र यो त्यति आवश्यक पनि छैन। धानमा चाहिँ अहिलेसम्म हामीले टिस्यु कल्चर चाहिँ गरेका छैनौँ। यहाँले चाहिँ धानमा गर्न सकिन्छ कि सकिँदैन भनेर उहाँले जिज्ञासा राख्नुभयो। अनि नसक्ने त कुरै भएन नि, सक्ने त सबैमा सकिन्छ, हरेक बालीमा सकिन्छ, तर आवश्यकता हुनु पर्यो। त्यसको चाहिँ टिस्यु कल्चर गर्दाखेरिको चाहिँ फाइदाहरू पनि त छन् होला नि धानमा। अब टिस्यु कल्चरबाट मेन कुरो के हुनुहुन्छ भने, जस्तै कि हामीले ल्याबमै त्यसलाई केही हदसम्म त्यसको भनौँ नि बिरुवा उत्पादन गर्छौँ, र धेरै मात्रामा यदि उत्पादन गर्नु पर्यो भने हामीले जस्तै कि आलुमा गर्छौँ, फलफुलमा गर्छौँ होइन, र जसलाई कि हामीले ल्याबमै अलि ल्याबकै म्यानेजमेन्टमा उत्पादन गरेर अनि त्यसपछि बाहिर लान्छौँ, र यो अहिले भनौँ धान गहुँ मकै यिनीहरूमा आवश्यकै पर्दैन, किनभने कल्चर गर्दाखेरि चाहिँ उत्पादन धेरै हुन्छ हो डाक्टर साहब। उत्पादनभन्दा पनि शुद्ध चाहिँ हुन्छ, त्यसमा कुनै पनि किसिमको शुद्धता चाहिँ आउँछ, शुद्ध पनि आउँछ, र हामीले लयभित्रै पनि गर्न सक्छौँ, लयभित्र गएर त्यसलाई हार्डनिङको लागि बाहिर लान्छौँ। यहाँको क्वेसनको लागि धन्यवाद। यतिखेर फेरि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, फेरि पनि हामी फोन लिएकी हालौँ। हजुर नमस्ते। नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ? म तर इजरी बिस तरराबाट हेमराई बोलेको हो। तरराबाट भन्नुभयो यहाँले? हजुर। के छ हजुरको जिज्ञासा? आज हामीसँग डाक्टर कृष्ण कुमार मिश्र हुनुहुन्छ, वरिष्ठ वैज्ञानिक धान विज्ञ हुनुहुन्छ। यहाँले आफ्नो जिज्ञासा समस्या के छ राख्न सक्नुहुन्छ है त? मेरो सुझाव चाहिँ अलिकति के भन्ने, धानको बारेमा नभएर कागतीको बारेमा सोधौँ कि भन्ने हो डाक्टर साहबलाई। कागतीको बारेमा आजको डाक्टर, आजको हामीसँग विज्ञ धानको हुनुहुन्छ, यहाँको जिज्ञासा हुनसक्छ कि सक्दैन, तै पनि यहाँले राख्न सक्नुहुन्छ है त? राख्न सक्नुहुन्छ, दिन पनि सक्नुहुन्छ। विशेष गरेर अहिले मैले लगभग 10 कठामा कागती व्यावसायिक रूपले कागती लगाइरहेको छु, तर अहिले कागतीको पत्ताहरू सबै डोब्रिरहेको छ। अनि विभिन्न प्राविधिकहरू कायम गएँ नि, पूर्वाञ्चल क्षेत्रीय अनुसन्धान कार्यालय यो तररा सुनसरीमा पनि छ, त्यहाँ पनि गएँ। अनि उनीहरूले भन्छ लिफ माइनर यो प्रब्लम हो यो भनेर, इमाडोक्लोरोफिल लगाउनुहोस् भन्नुहुन्छ। अनि मैले त्यो पनि दबाई युज गरेँ र पनि खासै यो बिरुवामा त्यस्तो केही असर परेको जस्तो लागेन डाक्टर साहब। हजुर हजुर, धन्यवाद। अब हजुरले के गर्नु पर्यो भने, हजुर तरहारामा हुनुहुँदो रहेछ र त्यही हाम्रो तरहाराबाट लाग्छ, धेरै समय लाग्दैन, 15-20 किलोमिटर जति, यो कागती सम्बन्धी अनुसन्धान गर्ने ठाउँ हाम्रो पारी पातले भन्ने ठाउँ छ, धनकुटामा पर्छ। अब त्यहाँ जानुभयो भने हजुरको त्यो कागतीको जातहरू निकाल्ने ठाउँ पनि त्यहीँ छ, र त्यसको विज्ञहरू पनि त्यहीँ बस्नुहुन्छ। यसमा हजुरलाई मैले के अनुरोध गरेँ भने, त्यहीँ नजिकै एक्चुली पारी पातले हजुरले कष्ट गरिदिनु भयो भने हजुरको समस्या त्यहाँबाट समाधान हुन्छ जस्तो लाग्छ मलाई। यहाँले चाहिँ कार्यक्रम हेलो किसान हेर्दै आइरहनु भएको छ भने हामीसँग फलफुल सम्बन्धीका विज्ञहरू पनि आइराख्नुहुन्छ। यहाँले बिहिबार, प्रत्येक हप्ताको बिहिबार हामीसँग डाक्टर केदार बुढाथोकी पनि आउनुहुन्छ, उहाँले पनि यहाँको जिज्ञासाको सम्बोधन गर्न सक्नुहुन्छ होला। यहाँले चाहिँ त्यतिखेर पनि फोन लगाउन सक्नुहुनेछ, सम्बन्धित विज्ञ आएको बेलामा पक्कै पनि हामी यहाँको जिज्ञासालाई राख्नेछौँ। यहाँले फोन गरिदिनुभयो, आफ्नो समस्या जिज्ञासा राख्नुभयो, यहाँलाई धन्यवाद। जस्तो कि आज चाहिँ हामी कार्यक्रममा धान सम्बन्धीको बारेमा, धानको प्रविधिका कुराहरू, धानका जातका कुराहरूको बारेमा रहेर कुराकानी गर्दैछौँ। यहाँहरूले चाहिँ धानको बारेमा कुनै पनि जिज्ञासा छन् भने यहाँले राख्न सक्नुहुनेछ। यति भन्दा भन्दै फेरि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिएकी हालौँ। हजुर नमस्ते। नमस्ते। कहाँदेखि को बोल्दै हुनुहुन्छ? म झापाबाट नारायण प्रसाद घटाल।
नारायणजी, के छ हजुरको जिज्ञासा? आज हामीसँग वरिष्ठ वैज्ञानिक हुनुहुन्छ, कृष्ण कुमार मिश्र हुनुहुन्छ डाक्टर, यहाँले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है त। डाक्टर नमस्कार। नमस्कार सर, मेरो जिज्ञासा के भयो नि, अब जस्तो कि धानको बिहान राख्ने बेला ठ्याक्कै भयो होइन हजुर, अब यो हाम्रो जस्तो कि बिउ उपचार गर्दा हजुर मेडिसिनले जुन हामी गरिन्छ नि रसायनिकले हजुर, यसको विकल्पमा यो भनौँ न जैविक तरिकाले चाहिँ के नै उपचार गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ होला, यो यसको विकल्पमा रसायनिकको विकल्पमा चाहिँ के गर्न सकिन्छ कि भनेर। यहाँलाई धेरै धन्यवाद, एकदम महत्त्वपूर्ण आफ्नो जिज्ञासा राख्नुभयो। अरू कुनै जिज्ञासा छन् यहाँको? अर्को चाहिँ त्यो जीवाणुले गर्दा कस्तो हुन्छ, जीवाणु जुन छ नि एउटा सूक्ष्म जीवहरू त्यसले उपचार हुन्छ कि हुँदैन भनेर त्यो क्वेसन होइन, अनि त्यही हो मेरो। यहाँलाई धन्यवाद, टेलिभिजन हेर्दै गर्नुहोला है त। यहाँले चाहिँ बेबी स्टेन अथवा यो चाहिँ रासायनिक भयो होइन, यसलाई अर्ग्यानिकको चाहिँ विषादीले चाहिँ धानलाई उपचार गर्न सकिन्छ कि अथवा केले गर्न सकिन्छ होला भन्दै हुनुहुन्छ। अब पहिला बिउको उपचार गर्नको लागि यहाँले अर्को पनि जान्नु भएको छ, बिभासुले गर्न सकिन्छ कि सकिँदैन? अब बिभासु सम्बन्धी त मलाई थाहा भएन, तर बिउ उपचार गर्नको लागि सबभन्दा एउटा सिम्पल उपाय कहाँदेखि हामी सुरु गरौँ भने, हामीले नुन पानी जस्तै कि हामीले के गर्ने भने 10 लिटर पानीमा 500 ग्राम नुन मिसाउने, मिसाइसकेपछि त्यसमा हामी धान राख्ने, त्यो धान राखेपछि अथवा हामीले पानीमा नुन मिसाउँदै जाने, अन्डा राख्ने, जब अन्डा जब तैर्न थालिसकेपछि त्यस्तो पानीमा हामीले धानको बिउ राख्ने। बिउ राखेर के हुन्छ भने त्यहाँ बिउ जति पनि अब नराम्रा बिउहरू, रोग लागेका बिउहरू जति छन् त्यो जम्मै माथि तैरिन्छ, त्यस्तोलाई फालिदिने, अनि अरू जुन बचेका बिउ छन् त्यसलाई हामीले 4-5 चोटि फेरि पानीमा पखालेर त्यसलाई सुकाएर हामी राख्न सक्छौँ। यसरी पनि हामीले यो एउटा उपचार भयो। र अब जुन थाइरम भन्छौँ अथवा हामीले 2 ग्राम पर केजी बिउ उत्पादन गर्छौँ विषादीबाट होइन, त्यसको के हुन्छ भने त्यसबाट हामीले रोग किराको प्रकोपबाट हामीले बचाउन सक्छौँ। अब जहाँसम्म उहाँको प्रश्न छ, अब यो हामीले जैविक अथवा भनौँ नि जडीबुटीबाको कुरा गर्नुभयो होइन, अब यो जडीबुटीको पनि अब अलिअलि अनुसन्धान भइरहेछ, तर के भने त्यसलाई हामीले त्यसबाट गर्दाखेरि इफेक्टिभ होला, तर त्यति धेरै साह्रै इफेक्टिभ हुँदैन। अब यसकारण के भने जेनरली त्यति महँगो औषधि पनि त्यो होइन, यसमा हामीले पर केजी 2 ग्रामको दरले त्यो गर्छौँ, र म अहिलेलाई यहाँलाई त्यही नै रिकमेन्ड गर्छु, र त्यसको कुनै पनि साइड इफेक्ट छैन, त्यो भनेको त्यसले गर्दाखेरि अर्ग्यानिक इनअर्ग्यानिक कुरो पनि छैन, त्यो के भने एउटा बचाउने हो, त्यो त्यसले कुनै पनि साइड इफेक्ट नगर्ने भएको हुनाले त्यही गर्दाखेरि बेस होला कि। यदि यहाँले अर्ग्यानिक गर्न चाहनुहुन्छ भने चाहिँ अघि डाक्टर साहबले भने जसरी नै हामीले चाहिँ कार्यक्रम यान्त्रिकरणमा पनि राखेका छौँ, स्पेसल्ली यो प्रोग्राम चाहिँ कसरी धानको बिउ छान्ने त अर्ग्यानिक तरिकाले घरमा एउटा अन्डा राखेर रा, अघि डाक्टर साहबले भन्नुभयो, यहाँले चाहिँ युट्युबमा गएर हाम्रो कृषि टेलिभिजनको हेर्नुभयो भने यहाँले त्यो प्रविधिको बारेमा चाहिँ डिटेलमा हेर्न सक्नुहुनेछ, यहाँले पक्कै पनि हेर्नुहोला, त्यहाँबाट पनि धानलाई उपचार गर्न सकिन्छ, बिउको उपचार गर्न सकिन्छ। यहाँलाई धेरै धन्यवाद। जस्तो कि डाक्टर साहब, आज हामी धानको बिउको कुरा गर्दैछौँ, हामीले चाहिँ धानको बिउ चाहिँ तराईमा कस्तो चाहिँ बिउ छनौट गर्ने होला, पहाडमा कस्तो बिउ छनौट गर्ने होला, अघि यहाँले भनिसक्नु भएको छ हावापानी अनुसारको बिउ चाहिँ किसानले चाहिँ छान्नुपर्छ, कहाँको किसानले कस्तो खाले बिउ चाहिँ छनौट गर्नुपर्छ होला? अब यहाँको प्रश्न बिउभन्दा पनि जातको कुरो आयो होइन, बिउ त सबै ठाउँको एकै किसिमको कुरो आयो, अब जातमा के छ भन्नुहुन्छ भने थुप्रै जात, लगभग हामीले 7 दर्जनको आसपासमा धानको जातहरू नेपाल सरकारले उन्मोचन गरेका छन्, उन्मोचन त रजिस्ट्रेसन रजिस्टर्ड गरेका छन्, र त्यसमध्ये सबै जात सबै ठाउँमा हुँदैन, कुनै त्यसमा हाइब्रिड पनि छन् होइन। अब यसलाई के गर्नु, सबभन्दा राम्रो कुरो के हुन्छ भने चाहिँ कि अब हाम्रो मध्य पहाड छ भने त्यसमा हामीले खुमल 4, खुमल 8, खुमल 10, खुमल 12, खुमल 13, खुमल 11, यो खुमल सेरिजका जातहरू यो मध्य पहाडको लागि राम्रो छ।
त्यस्तै गरेर अब तराईको छ भने तराईमा थुप्रै जातहरू छ, अब जस्तै जानकीदेखि लिएर रामधानदेखि लिएर राधाचारदेखि लिएर थुप्रै सावित्री थुप्रै जातहरू छन्। अब कुरो के हो भने कुन जात छनौट लिने अथवा कुन जात गर्ने भन्ने कुरो केमा भर पर्छ भने चाहिँ भने अब किसानको जग्गा कस्तो छन्, जस्तै कि योभन्दा अगाडिको कार्यक्रममा मैले भनेको थिएँ जस्तै कि अब आकाशे पानीको भरमा खेती गर्ने हो भने हामीले सुक्खा धान 1, 2, 3, 4, 5, 6 लगाउनु पर्यो। त्यस्तै यदि हाम्रो बाढीग्रस्त क्षेत्र छ भने स्वर्णा सबुन सवामसली सबुन जस्ता जातहरू लगाउनु पर्यो। त्यस्तै गरेर अब सिन्चित छ भने सावित्री रामधान जस्ता धानहरू लगाउनु पर्यो। यसकारण अब त्यस्तोमा पनि के हुन्छ भने कुनै किसानलाई मोटो धान चाहिन्छ भने कसैलाई मसिनो चाहियो, कुनै किसानलाई अब सेन्टेड धान पनि चाहिन्छ। यसकारण यी सबैको जातहरू उपलब्ध छ। यसकारण आफ्नो आवश्यकता अनुसार आफ्नो एउटा आफू आफ्नो जग्गा भएको एउटा अल्टिच्युड कति उचाइमा छ, जस्तै कि अब हाई हिलमा छ भने त्यही किसिमको धानहरू पनि जातहरू पनि निस्किया छ त्यही लगाउने, लेकाली 1, लेकाली 3 जस्ता जातहरू छ, यो भनेको हजुरको लेकको लागि पाहाडको लागि पाहाडभन्दा पनि एकदम माथि 2000 मिटर अथवा 2000 मिटरको आसपासको लागि त्यो हो। यसकारण आफ्नो ठाउँ कस्तो छ, जग्गा कस्तो छ त्यसमा र आफ्नो एउटा चाहना के छ कस्तो जात त्यसमा भर पर्छ। जस्तो किसानले यो बिउ छान्नको लागि चाहिँ यहाँले भन्नुभयो धेरै जातहरू छन्, छुट्टा छुट्टै हावापानीको लागि छुट्टा छुट्टै ठाउँका लागि जातहरूको छुट्टा छुट्टै बनाइएको छ। त्यसमा चाहिँ किसानले थाहा नभइकन नबुझिकन जुन पनि धान रोपिरहनु भएको हुन्छ त्यसबाट उत्पादन कम भइरहेको छ। एकजनाले हामीलाई फोन गर्नुभएको थियो, नारकबाट थुप्रै जातहरू चाहिँ उन्मोचन भएका छन्, त्योमा चाहिँ उहाँले चाहिँ यो तराई बाटो हुन्छ जस्तो लाग्छ मलाई, उहाँले चाहिँ धानको बिउ चाहिँ कहाँ पाइन्छ होला भन्नुभएको थियो। जस्तो धानको बिउ नाकले उन्मोचन गर्छ र देशको कुन कुन ठाउँमा कसरी चाहिँ वितरण गरिरहेछ? अब यसमा दुईवटा कुरा छ। अब बिउ पाउने ठाउँ भनेको अब नाकको जति पनि एउटा फारमहरू छन् त्यहाँ पनि हामीले बिउ उत्पादन गर्छौँ, तर हामीले उत्पादन गर्ने बिउ भनेको के हो भन्नुहोस् जस्तै हामीले मूल बिउ उत्पादन गर्छौँ अथवा ब्रिडर सिड उत्पादन गर्छौँ। अब मूल बिउ भनेको के हो भने एउटा बिउको लागि बिउ हो, त्यो भनेको खाद्यान्न उत्पादन गर्ने बिउ होइन। यसकारण त्यो हामीसँग मूल बिउ अथवा ब्रिडर सिड यी बिउहरू एउटा बिउ उत्पादन गर्ने संस्थाहरू जस्तै कि प्राइभेट थुप्रै संस्थाहरू छन्, त्यस्तै हाम्रो बिउ बिजन कम्पनी छ नेपाल सरकारकै छ, यी सबै ठाउँमा बिउ उत्पादन हुन्छ। र सबभन्दा राम्रो कुरो के हो भने बिउ कहाँ पाइन्छ भन्दाखेरि आफ्नो जिल्लामा अथवा आफ्नो वार्डमा अथवा आफ्नो गाउँपालिका जोडिहाले होइन, जस्तो कि बिउको अब अहिले धान रोप्ने सिजन भइरहेको छ, किसानहरूलाई यो सिजनमा चाहिँ नाकले उन्मोचन गरेका बिउहरू चाहिँ कसरी चाहिँ वितरण गरेको छ त? अब नाकले किसानलाई डाइरेक्ट हामीले बिउ दिँदैनौँ, किन म अघि पनि निवेदन गरेँ हामीले भनेको बिउ उत्पादन गर्नलाई बिउ दिने हो। यदि कुनै किसानले बिउ उत्पादन गर्न चाहन्छ अथवा कुनै बिउ बिजन कम्पनी अथवा कुनै एउटा सहकारीले म यो जातको बिउ उत्पादन गर्छु भन्दाखेरि हामीले उहाँहरूलाई बिउ उपलब्ध गराइदिन्छौँ। नार्कमा आउनु भयो भने यदि उहाँहरूले बिउ नै उत्पादन गर्न चाहनुहुन्छ भने पाउनुहुन्छ र त्यो पनि के हुन्छ भने पहिला नै इन्फर्म हुनु पर्यो, किनभने हामीले हामीसँग लिमिटेड बिउ हुन्छ र खास गरेर एउटा बिउ गुणस्तर एसकिसिसी हम भन्छौँ उहाँहरूले सबैको फिक्स गरिदिनु भएको छ कि यो ठाउँको बिउ यसले लान्छ र नार्कमा उपलब्ध हुने बिउ भनेको बिउ उत्पादन गर्नको लागि बिउ पाउने हो र किसानलाई एउटा खाद्यान्न उत्पादन गर्न लागेको बिउ छ जहाँसम्म कुरो छ त्यो बिउ उहाँहरूले आफ्नो नजिकको अहिले त जिल्ला विकास कृषि कार्यालय छैन तर त्यसको अर्कै रूपमा आउँदैछ, त्यस्तै वाडामा अथवा गाविसमा गाउँपालिकामा अथवा नगरपालिकामा के छ भन्नुहुन्छ भने त्यो कृषिका विज्ञहरू बस्छन् उहाँहरूसँग सम्पर्क गरेर बिउ कहाँ पाइन्छ उहाँहरूलाई उपलब्ध गराइदिन्छ, उहाँहरूको काम हो त्यो। जस्तो कि किसानहरूले नाकले उन्मोचन गरेका बिउहरू कतिको लगाउँदै आइरहेका छन्? होइन किसान अब बिउ निकालेकै जम्मै नाकले हो र हाम्रो देशमा के देखिन्छ भन्दा नि डाक्टर साहब धेरै नाकले उन्मोचन गरेको भन्दा पनि आयातित बिउहरू चाहिँ किसानहरूले प्रयोग गरिरहेको देखिन्छ।
यसमा दुई मत छैन। अब यो आयातितमा पनि के छ भन्नुहुन्छ भने केही हाइब्रिडका बिउहरू छन् होइन, र हाइब्रिडका बिउमा खास गरेर अब यो हामीले नै त रजिस्टर्ड गरिदिएको छ, रजिस्टर्ड नगरेको बिउ त बेच्ने पाइएन। र अब यो हाइब्रिडमा के हुन्छ भने यो अरूभन्दा अलिकति हल्का उत्पादन बढी हुन्छ, त्यो हिसाबले अब हामीले पनि भनौँ न कृषि अनुसन्धान परिषदले पनि अब निकट भविष्यमै धानको हाइब्रिड निकाल्दैछ, र त्यो जुन आयातित बिउ छ त्यसलाई हामीले सब्स्टिट्युट गर्छौँ, किनभने अहिले मकैको हामी निकालिसकेका छौँ र धान जस्तो भारतबाट आयातित बिउ छ मानौ त्यो बिउ चाहिँ पहाडमा कसैले गर्दै हुनुहुन्छ भने यहाँले उन्मोचन गरिदिनुहुन्छ त्यो बिना अनुसन्धान नै? त्यो हामी गर्दैनौँ। पहिला त के भने के भन्नु प्रश्न, अनुसन्धान गरेर चाहिँ यहाँहरूले चाहिँ किसानहरूलाई दिनुहुन्छ कि अथवा त्यो आयातित बिउको चाहिँ अनुसन्धान नगरिकन? अब नियम के छ भन्नुहुन्छ भने पहिला जुनसुकै कम्पनीले, विदेशी कम्पनी होस् विदेशी कम्पनीले नेपालमा बिउ यदि पठाउने हो भने पहिला त्यो बिउ कृषि अनुसन्धान परिषदमा ल्याउनु पर्यो। हामीले त्यो बिउलाई 2 वर्षसम्म अनुसन्धान गर्छौँ, र त्यो अनुसन्धान गरिसकेपछि यदि नेपालको हावापानीमा र किसानको चाहनाअनुसारको यदि ठहर्यो भने बल्ल हामीले त्यसलाई रजिस्ट्रेसन गर्छौँ, र रजिस्ट्रेसन गरिसकेपछि बल्ल त्यो बिउ किसानले लगाउन पाउँछ। त्यो रजिस्ट्रेसन नगरेसम्म नियम त त्यो बिउ हाम्रो भन्सारबाट इन्ट्री हुँदैन, र रजिस्ट्रेसन भएपछि तर यहाँ समस्या भइदियो के भन्नुहुन्छ भने रजिस्ट्रेसन त भएको छ तर रजिस्ट्रेसन कुन ठाउँको लागि भएको छ त्यो पहिला नम्बर बुझ्नु पऱ्यो कुरो। यहाँ जस्तै कि केही दिन पहिला भक्तपुरमै धानकोमा समस्या आएको थियो केही वर्ष अगाडि, अब त्यो के भएको भने तराईको लागि रजिस्ट्रेसन गरेको जात रहेछ, यहाँ अब भक्तपुरमा लगाइदिएछ। यसकारण किन्ने मान्छेले अथवा किसान दाजुभाइ दिदीबहिनीहरूले धानको बिउ किन्न जाँदाखेरि यो जात के हो र यो जात कहाँ लगाउनुपर्छ, यसको कुन हावापानीमा लगाउने हो, कस्तो किसिमको माटो यसलाई चाहिन्छ, कस्तो किसिमको हावापानी चाहिन्छ, कस्तो यसको मल खाद कति चाहिन्छ, सबै कुरो डिटेल सोधेर बल्ल लानुपर्छ। यो होइन धानको बिउमा अघि पनि भने कि सबै बिउ सबै ठाउँमा हुँदैन, यसकारण अब विदेशी जुन बिउहरू छ त्यो यतिकै यहाँ ल्याउन पनि मिल्दैन, आउन पनि आउँदैन। अब कसैले अब दोस अब त्यसलाई हामीले यहाँ रजिस्ट्रेसन गरेपछि बल्ल त्यो ल्याउन पाउँछ। जस्तो कि धानको बिउ बेच्ने जति पनि सम्बन्धित निकायहरू छन् अथवा एग्रोभेटहरू होला कसले बेच्छ होइन, त्यो धानको बिउ चाहिँ बेच्नेले चाहिँ कतिको चाहिँ धानको सम्बन्धीको चाहिँ उसलाई जानकारी भएर अथवा उसलाई प्राविधिक ज्ञानहरू भएर बेचेको हुन्छ कि अथवा त्यो धानको बिउको बारेमा केही थाहा नभएकोले पनि बेचेको हुन्छ कि? अब यो सबैसँग जानकारी केहीसँग त होला जानकारी, त सबैसँग जानकारी हुँदैन। त्यो जानकारी नहुँदाखेरि त किसानहरूले पनि जानकारी पाउँदैनन्, त्यस पछाडि रोप्दाखेरि त उत्पादनमा ह्रास हुन सक्छ नि त। अब अहिले के छ भन्नुहुन्छ भने अहिले एसकेसिसीले एउटा के हो भने अब त्यसमा ट्याग हुनुपर्छ, बेच्ने जुन बिउ छ त्यसमा ट्याग हुनु पर्यो, त्यो ट्यागमा त्यसको उमार शक्ति कति छ, जातको नाम के हो, र अहिले एउटा नयाँ के थपिया छ भने यो जात कुन ठाउँको लागि हो, भनेपछि मध्य पहाडको लागि हो कि उच्च पहाडको लागि हो कि तराईको लागि हो कि तराई भने पूर्वीको हो कि पश्चिमी तराईको लागि हो कहाँको लागि हो, त्यो कुरा त्यसमा लेख्नुपर्छ, अनिवार्य छ। यदि त्यो लेखिएन भने त्यो बिउ नकिन्ने पनि हुन्छ। यहाँभन्दा अगाडि अघिल्लो वर्षदेखि नै यो ट्याग लेखिएको छ? ट्याग त पहिला पनि थियो, तर त्यो ट्यागमा अहिले आएर एउटा थप कुरो, पहिला कुन ठाउँमा लगाउने कस्तो त्यो लेख्ने चलन थिएन, अरू कुरा त हुन्थ्यो, अहिले भने त्यो पनि एउटा अनिवार्य गरिदिएछ, यसकारण अलिक सजिलो भयो। अब जस्तो कि धेरै हाम्रो किसानहरूलाई चाहिँ पढ्न नसक्ने पनि हुनुहुन्छ, जसले बेच्दै हुनुहुन्छ उहाँहरूलाई पनि प्राविधिक ज्ञान भयो भने उहाँहरूले पनि किसानलाई सम्झाउन सक्नुभयो भने राम्रो हुन्थ्यो कि? त्यो एकदम ठिक कुरो हो। अब यो बेच्ने मान्छेले त्यो धानको बारेमा अथवा त्यो बिउको बारेमा जानकारी हुनुपर्छ, र जानकारी भयो भने त्यो किन्ने बेलामा किसानलाई उहाँहरूले भनिदिनु हो भने किसानलाई सजिलो हुन्थ्यो, एकदम सही कुरो हो, त्यो हुनुपर्छ। तर हाम्रो अहिले चाहिँ त्यो त्यस्तो खाले सिस्टम चाहिँ छैन। अहिले जस्तै कि अब एग्रो भेटले जेनरली बेच्ने हो होइन, अब एग्रो भेटमा कृषि पढेकै मान्छेले मात्र एग्रो भेट गर्न पाउने भने त्यस्तो खासै अहिलेसम्म त्यो नियम बनिसकेको छैन। अब भविष्यमा सायद होला, किनभने एग्रो भेट सञ्चालन गर्नको लागि पनि सम्बन्धित विषयमा कम्तीमा उसको ज्ञान हुनुपर्छ, भएन भने त्यो वास्तवमा किसानकै लागि समस्याको कुरो हो।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ होला सायद। हामी चाहिँ आज बिउको बारेमा रहेर कुराकानी गर्यौँ, धेरै हामीले महत्त्वपूर्ण कुरा उठाएका छौँ। यहाँहरूले फोन गरेर पनि हामीलाई साथ दिनुभएको छ। यहाँले चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो आम किसानहरूलाई, जसले चाहिँ धान रोप्दै हुनुहुन्छ, रोप्ने तयारीमा हुनुहुन्छ, बिउ राख्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी चाहिँ उहाँहरूले चाहिँ रोप्नुभन्दा अगाडिको प्राविधिक ज्ञानहरू कसरी लेख्नुपर्छ, होइन के कुरामा चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ होला? अब मैले कृषक दाजुभाइ दिदीबहिनीहरूलाई मैले के अनुरोध गरेँ भने, हामीले धान खेती गर्दाखेरि यदि सबै कुरो अब विभिन्न धान खेतीको लागि विभिन्न प्रविधिहरूको विकास भएको छ, त्यो प्रविधिमा पनि के छ भन्नुहुन्छ भने कुनै डुबानको लागि छुट्टै प्रविधि हुन्छ, सुक्खा ठाउँको लागि छुट्टै प्रविधि छ, जात पनि छुट्टा छुट्टै छ, त्यस्तै गरेर हरेक ठाउँको लागि प्रविधिदेखि लिएर जातहरू छुट्टा छुट्टै भएको हुनाले आफ्नो ठाउँ कस्तो छ र त्यो सम्बन्धी सम्पूर्ण ज्ञान पहिला लिएर अनि त्यो खेती गर्दाखेरि राम्रो हुन्छ, नम्बर एक कुरो। नम्बर दुई कुरो के हो भने, बिउ भनेको हाम्रो उत्पादन गर्ने जुन धान हुन्छ त्यसको एउटा बुवा भनौँ, यदि बाउ राम्रो भयो भने छोराछोरी राम्रो हुन्छ, त्यो हिसाबले बिउको छनौटमा हामीले विशेष तरिकाले ध्यान दिनुपर्छ। म सुरुमै भने यदि बिउ मात्र राम्रो भयो भने हामीले उत्पादन राम्रो गर्न सक्छौँ, हामीले धान खेतीबाट हामीले बढीभन्दा बढी फाइदा लिन सक्छौँ र यहाँहरूले यो सम्बन्धी ज्ञान चाहियो भने अथवा कुनै जानकारी चाहियो भने हाम्रो राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम धनुषामा छ र धानको वैज्ञानिकहरू अरू विभिन्न अनुसन्धान केन्द्रहरूमा पनि हुन्छन्, कृषि विकास कार्यालयहरूमा पनि हुन्छन्, उहाँहरूसँग सम्पर्क गर्नुभए राम्रो हुन्छ। जस्तो कि आज हामीसँग डाक्टर साहब हुनुहुन्थ्यो, यहाँहरूलाई धेरै जिज्ञासाहरू पनि राख्नुभयो। जस्तो कि अन्त्यमा एउटा म क्वेसन गर्न चाहन्छु, हाम्रो नेपालको सन्दर्भमा चाहिँ धानको उत्पादन चाहिँ सम्भावना चाहिँ कति छ होला उत्पादनको? अब धानको उत्पादनको सम्भावना धेरै राम्रो छ। अब अहिले हाम्रो 3.3 टन पर हेक्टर उत्पादन छ, जबकि हामीले निकालेका जुन जातहरू छ त्यो जातहरूको 5 टन 6 टन उत्पादन छ र हाम्रो राम्रोसँग हामीले मल जल सबै राम्रोसँग गरिदियौँ भने हामीले अहिलेको भन्दा धेरै नै बढी कम्तीमा 25-30% उत्पादन हामीले सजिलैसँग बढाउन सक्छौँ। यसकारण धान खेतीको भविष्य चाहिँ राम्रो छ र उत्पादन पनि हामी धेरै नै बढाउन सक्छौँ। तर यति हो कि हामीले जुन प्रयोग गरेको जुन प्रविधि छ, जुन जात छ, त्यो चाहिँ उन्नत हुनु पर्यो, त्यति नै। प्रविधि र टेक्नोलोजीलाई हामीले चाहिँ आत्मसात गर्न सक्यौँ भने पक्कै पनि हामी धानमा आत्मनिर्भर हुन सक्छौँ। आज हामीसँग डाक्टर साहबले साथ दिनुभयो, यहाँहरूको जिज्ञासाको पनि सम्बोधन गरिदिनुभयो। डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु जसले हामीलाई हेरेर साथ दिनुभयो। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै अतिथिको साथमा कार्यक्रमबाट म सुबिना पनि बिदा हुन्छु। भोलि फेरि एक नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तपाईँहरू पनि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।